हिमाललाई हामी मंदिर जस्तै सफा मनले पाठ पूजा गर्ने गर्छौं। सायद त्यही कारणले होला अहिलेसम्म हामीलाई हिमालले साथ दिएकै छ। मेरो नाम नागादोजी शेर्पा, खुमजुङवासी। 2020 बाली क्लिन अप एक्सपिडिसन को हेड सर्जर भएर काम गर्न जाँदै छु। मेरो अर्को आयस्रोत नभएकोले र मलाई यस कामप्रति बढी इन्ट्रेस्ट जागेको हुनाले म हिमाल चढ्ने कामतिर लागेँ। मेरो जीवनमा हिमाल चढ्ने काम धेरै पटक गरे, तर 2008 मा एभरेस्ट क्लिन अप गर्ने मौका पाउँदा त्यो क्षण मेरो लागि अविस्मरणीय बन्न गयो। हिमालमा डेन्जर भनेको एभलान्च, क्रबस अनि छिनछिनमै मौसम चेन्ज हुने भएको हुँदा गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ। हिमाल चढ्नु भनेको एकदम डेन्जर हो, तर आफू जहिले पनि सेफली फेस गर्दै चढ्ने हो। मेरो परिवारले मुखले केही नबोले पनि मनमा चाहिँ पीर लिइरहँदो रहेछ। त्यसै कारण हामी नफर्केसम्म मेरो विचारले उसलाई पीर हुँदो रहेछ। हामी हिमाली बेकमा जन्मेको हुर्केको हुनाले हामीलाई हिमालमा काम गर्न खासै गाह्रो नहुँदो रहेछ। मैले जीवनमा धेरै हिमाल चढे, तर मलाई मनपर्ने 8000 मिटर भन्दा माथिको चाहिँ लोचे हो, किनकि मलाई समेत जाँदाखेरि पोलर चाहिँ साह्रै च्यालेन्जिङ लाग्छ। कोभिड-19 ले अरू केही निम्ताएनन्, तर बेरोजगारी, टुरिस्ट नै नआएपछि ट्रेकिङ एक्सपिडिसन सेवा सबै ठप्प भयो। यस्तो परिस्थितिमा पनि बालीले सफाई अभियान चलाएकोमा हामीले सोचे जस्तो नभए पनि एउटा राम्रो काम गर्ने अवसर पाएको छौं। हाम्रो शेर्पा समुदायले हरेक हिमाल भगवानको रूपमा पूजा आजा गर्छौं। यस्तो ठाउँ सफा राखेमा सबै खुसी नै हुन्छन्।